Hey guys, welcome to the vlog. As I am, so elementary so, hai na. Sukute zade so mani. Liquid ra agenda chay nisi so nuva. Yeah, I'm the into sa. Ani. Is that? Vlog. As I am, nisi lagu kati. Is that a bike chalana is so nuva hai na hai na. Ab teri insult chalana desa. चप्पल कट्टू 20 मैक्स चप्पल छुट्टै जस्तो छ अहिले चाहिँ हामी एजेन्डाले कुरिरा गाइस क्यामेराम्यान मिस्टर हेजुको साथ भरियो भरिस ए पुग्छ हो तेरो त भरे तैँले त मलाई दिनु पर्ला उस्तै भरे त्यसले हेर्नु न जोर्डन जोर्डन अहिले मेरो त कन्भर्स हो मतलब हुँदैन कति चिरी त्यहाँ पुरा हापेन्डा बसिरहेको छु म पुरा भित्रबाट सर र एयर कन्डिसनर हामी एजेन्डाले कुरा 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 भइसक्यो हो अहिले चाहिँ हामी धुलीखेल कटिसक्यो है गाइस अनि हामीले चाहिँ अहिले हेर्दाहरू कुरिर खै हेर्दाहरू पछाडि कुरा रहेछ थाहा थिएन आउँदै हुन्छ हेर्दाहरू अहिले चाहिँ सुस्तामा छौँ अब चाहिँ हामी कति बेरसम्म कुर्ने हेर्नुपर्छ के होइन यसले यसलाई चलाउन आउँछ मान्छे अन्त बढी वेट होला यो के त्यसले कसम अहिले ठुङ्छ अनि थाहा हुन्छ ओइ नगर है अहिले आएर यसलाई बल्ल बल्ल गरेर डराउँछ अरे आफू डराएको त ओइ कुखुरा सरी सरी रे कुखुराको त सरी रे ओ बिकटक यसो नाम बिकटक हालिदिउँ है त्यसलाई टिकटक हेरिस रेनकोट हामी एजेन्ट दाईको बाइक बिग्रेर यहीँ बसिरहेछ अब अझै यहाँबाट 20 मिनट लाग्छ कस्तो राफ्टिङ हेर्दै डुब्ला डुब्ला चिलिच हो क्या एजेन्ट दाईको बाइक बन्दैछ यो इन्सेप्सनको ड्युक जेसिबीले खनेको राख्यो भने त मिलियन भ्युज आउँछ होइन अहिले जेसिबी कि खुदाइ हेर्नु भएको छैन अझै धेरै बेर लाग्दैन अब हामी निस्किन्छौँ अनि त्यसपछि कति मिनटमा पुग्छ है 20 मिनटमा सुकुटे अब हामी यहाँदेखि कुल्ले होइन 20 मिनटमा पुग्छ हामी सी यु गाइज आफ्टर 20 मिनट्स बाटो बन्द हुँदैन
Cory is waiting. Logger. Sammy, please, are you guys? So Instagram is funny. Brand, got it. We Instagram. Instagram. Put now. क्या तो छिरा ए यो त हानै बेच जते हुन्छ सुस्तारे छु भाइ ढुक्कै ढुक्कै इजी ला छिरोन छिरा त एकर छिरो ल ल दिइ त मेरो बिल्ला हुन्छ हो तेरो दिन त बिल्ला आउँछ के का हाने भाइ त सबै इदै फाइन फाइन हैन यो यहाँ छ त यहाँ नै यहाँ यहाँ मिल्दैन हामी त फ्रेस भएर आउने अब चिलमा सुन यो चाहिँ सुश्रा मेरो रुम ओए हामी त चिल हो ओ एसी ओ टिभी हाम्रो ओ हाम्रो तामाकोसी तामाकोसी लामाकोसी सबै होइन अर्को रुम होइन दुध खोसी बत्ती कस्तो गुममा पऱ्यो यार तर है लाइटै छैन दाइ फोटो खिच्छौँ यसरी खतरा नदिरा म त यत्तिकै खतरा यत्तिकै यो प्यान्ट धुँदै म यो प्यान्ट आउँछु एकदम ओपर रहेछ प्यान्ट कति बज्यो नि त कति बज्यो क्यान्सल क्यान्सल दाइले ओभर बिकटक हान्छ भने रात भए त मलाई नि बिकटक हान्ने बनाउँछ अरे यसले बोल्या बोल्यो गरेर स्विमिङ गर्नु जाँदा यस्तो यस्तो बिकटक हान्ने रहेछ है जिन्दगीमा नभएको बिकटक हान्ने रहेछ स्विमिङ गरे फ्याट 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 हेक्कर अनर भर्सेस अनर टिटी टिटी हुँदैछ होइन हेर्दैछ ओभर बिकटक हान्ड रहेछ अहिले चाहिँ च्याम्पियन र टिटीको खै हेर्दै च्याम्पियन जस्तो देखे
नछेक न चैंपियन को फेस है टिकटक ले गर्दिन एकदम अल्टिमेट म्याच हो टिकटक हार्न लाइसक्यो के भयो रे भयो ए बिटक ओ बिटक बिटक मैन ओपर हमी अहिले वर्ल्ड को लार्जेस्ट गुडो खेल्दै छम हैन डाइस पनि फेरि कस्तो ठुलो डाइस हेर वर्ल्ड अब हामी फर्क सब हामी फर्किन लाग्छ है अब हिजो राति पानी परेर यस्तो ठुलो भएको छ खोला स्विमिङ पुल चाहिँ ओभर क्लिन छ डुबाउँछ होला हो ऱ्याफ्टिङ गरे अन्त ऊ त्यहाँसम्म थियो है के अरे बिच अन्त यहाँसम्म आइसक्यो सो हामी चाहिँ फर्किन लाग्छ है सबजना अगाडि छ यो चाहिँ ऱ्याफ्टिङ गर्ने बोटहरू पिङसिङ के छ होइन थ्याङ्क यू फर भिजिटिङ रे यता ब्लगिङ यो चाहिँ हाम्रो लिक्विडको बाइक है मेरो बाइक होइन यो इन्सुको जो चाहिँ एजेन्ट बाइकको होइन यहाँ लिक्विड होइन सामान छोडेर गइरहेछ यार अनि यो चाहिँ थ्याङ्क यू फर भिजिटिङ हेभ अ सेफ ड्राइभ सी यु गो ग्रिन रे यहाँ हेर न गाइस बाढी आइसक्यो ल हिजो उहीँ यहीसम्म थियो यार यो रुख चाहिँ हानिरहेको थियो ऊ हेर न सब यहाँ लिएर आएको छ बोतलहरू यिन्छु केही भन्नु सर